गुड मॉर्निंग स्टूडेंट्स। हिजो हाम्रो भर्खरै मेन्सुरेसन च्याप्टर सिक्यो। अब आजदेखि हामी नयाँ पढ्नेछौँ अनि आज हाम्रो हुन्छ के अल्जेब्रा। भनेपछि हामीले अल्जेब्रामा आज पढ्नेछौँ के भनेपछि एचसीएफ एन्ड एलसीएम। आज हामी यो पढ्छौँ। अनि एचसीएफ र एलसीएम भनेपछि कस्तो हो भने हामी सबैलाई थाहा छ एचसीएफ र एलसीएम। यो एचसीएफ एलसीएम मा के गर्नुपर्छ हामीलाई, जस्तै हामीसँग कुनै एक्सप्रेसनहरु छन् त्यसको हामी एचसीएफ एलसीएम कसरी फाइन्ड गर्ने भने त्यसको लागि हामीलाई फ्याक्टराइज आउनु जरुरी छ। फ्याक्टराइज बिना हामी केही गर्न सक्दैनौँ। जस्तै हामीसँग कुनै दुईटा एक्सप्रेसन छ, एउटा एक्सप्रेसन x² - 1 छ एन्ड अर्को x³ - 1 छ। दुईटा छ एक्सप्रेसन। अब यसलाई हामी हामीले भन्छ एचसीएफ फाइन्ड गर्न अथवा एलसीएम कसरी फाइन्ड गर्ने। हामीले के कन्सेप्ट छ हामीलाई भनेपछि एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर र एलसीएम भनेको लोएस्ट कमन मल्टिपल। त्यही सेन्समा हाम्रो यो पनि छ, तर हामी यो कुन सेन्समा यहाँ लिन्छौँ भनेपछि एचसीएफ भनेको यो जुन एक्सप्रेसन दिएको हुन्छ अल्जेब्रिक एक्सप्रेसन हैन, त्यो एक्सप्रेसनको कमन फ्याक्टरलाई हामी एचसीएफ भन्छौँ र एलसीएम भनेको प्रोडक्ट अफ कमन फ्याक्टर एन्ड रिमेनिङ फ्याक्टर्सलाई हामी के भन्छौँ एलसीएम। कमन फ्याक्टर र यो के अरे हाम्रो रिमेनिङ फ्याक्टरको प्रोडक्टलाई हामी एलसीएम भन्छौँ है। ल अब यो हामी यसको कन्सेप्ट लिँदाखेरि जस्तै हामीसँग यहाँ दुईटा एक्सप्रेसन छ, त हाम्रो फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गरौँ। द फर्स्ट एक्सप्रेसन ठीक छ, कति छ हामीसँग x² - 1। अब यसलाई फ्याक्टराइज गर्दा x² - 1 लाई फ्याक्टराइज गर्दा के हुन्छ त a² - b² को फर्मुलामा जान्छ। a - b भनेको x - 1 टाइम्स x + 1 यति भयो। अब सेकेन्ड एक्सप्रेसन, द सेकेन्ड एक्सप्रेसन, ल सेकेन्ड एक्सप्रेसनलाई हामी फ्याक्टराइज गर्ने x³ - 1। अब यो हाम्रो जान्छ a³ - b³ को फर्मुलामा। त a³ - b³ को फर्मुला के हुन्छ a - b यानी x - 1 a² यानी x² प्लस ab त x * 1 x हुन्छ प्लस b² यानी 1² 1 भयो। ल दुईटै हाम्रो एक्सप्रेसन के भयो फ्याक्टराइज भयो। अब हामी यसको इजी तरिकाले एचसीएफ निकाल्न सक्छौँ। एचसीएफ इक्वल टु के फाइन्ड गर्ने हो एचसीएफ भनेपछि हाम्रो यहाँ हेर्नु दुईटै एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन दुईटै एक्सप्रेसनमा के कमन हामी देखिरहेछौँ हेर्नु त x - 1 x - 1 त्यो भयो हाम्रो एचसीएफ। यसलाई हामी के भन्छौँ एचसीएफ। भनेपछि हाम्रो योबाट यो इक्जाम्पलबाट हामीले के कन्सेप्ट पायो भनेपछि कुनै पनि एक्सप्रेसनको दुईटा अथवा त्योभन्दा बढी एक्सप्रेसनको जुन कमन फ्याक्टर हुन्छ त्यसलाई हामी तिनीहरूको के भन्छौँ एचसीएफ। क्लियर हुनु त। र एलसीएम निकाल्नु पर्यो भने यसैको चाहिँ एन्ड एलसीएम। एलसीएम इक्वल टु एलसीएम पनि निकाल्दा यसै गरी दुईटै एक्सप्रेसन फ्याक्टराइज गरिदिनु अनि एलसीएम इक्वल टु के हुन्छ कमन फ्याक्टर टाइम्स रिमेनिङ फ्याक्टर। त यसमा कमन के छ x - 1 x - 1 त x - 1 कमन आयो। अब बाँकी के रह्यो त्यो पनि लिनु। यहाँ हेर्नु यो दुईटै कमनै आयो त बाँकी हाम्रो के रह्यो यहाँ x + 1। यसमा बाँकी रह्यो के x² + x + 1 यो भयो हाम्रो एलसीएम। यसरी हामी एलसीएम फाइन्ड गर्न सक्छौँ। अब तपाईहरु डिफाइन गर्न सक्नुहुन्छ त एचसीएफ र एलसीएमलाई। The common factor of the given algebraic expressions is called the HCF of the given expression. Common factor लाई हामी के भन्छौँ त HCF कसको जुन फ्याक्टर दिएको हुन्छ है
अथवा त्योभन्दा राम्रो हुन्छ हामीले प्रोडक्ट लेख्दा पनि हुन्छ अथवा कमन फ्याक्टर्स लेख्दा पनि हुन्छ है यसरी। र एलसीएम भनेको हाम्रो के भयो कमन फ्याक्टर र रिमाइनिङ फ्याक्टरको प्रोडक्ट भयो। र एचसीएफ हाम्रो के हुन्छ कमन फ्याक्टर्सहरु एउटा प्रोडक्टै हो हाम्रो कमन फ्याक्टरहरु के भयो त प्रोडक्ट भनेपछि हामीले यसरी पनि डिफाइन गर्न हामी सक्छौं द प्रोडक्ट अफ द कमन फ्याक्टर्स। दुईटा हाम्रो अल्जेब्रिक एक्सप्रेसन छ दुईटा हुन्छ अथवा दुईटा भन्दा बढी हुन्छ। द प्रोडक्ट अफ द कमन फ्याक्टर्स अफ द गिभन अल्जेब्रिक expression given algebraic expressions हामीले यो एक्जाम्पल अनुसार डिफाइन गर्दा हुन्छ द प्रोडक्ट अफ। अब तपाईहरु यहाँ क्वेशन गर्नुहुन्छ सर प्रोडक्ट लेख्नुपर्छ त कसरी हुन्छ त यहाँ हाम्रो कमन एउटा मात्र फ्याक्टर छ त्यसैले नै एउटा लेख्यौं कि दुईवटा फ्याक्टर भएको भए त दुईटैलाई हामी के गर्नुपर्छ मल्टिप्लाई त्यसैले हामी लेख्यौं यहाँ द प्रोडक्ट अफ द common factors. The product of the common factors of the given algebraic expression is called the HCF. It's called the HCF of the expression HCF भनेको के हो भनेपछि HCF लिएर हामी यो दुईटै अथवा एक्सप्रेसन जुन छ त्यसमा हामीले मल्टिप्लाई के रे डिवाइड गर्यो भने जान्नु पर्यो। जस्तै x - 1 ले यसमा डिवाइड जान्छ यहाँ यसको फ्याक्टर यति हो x - 1 कट्यो अनि x - 1 ले अर्कोमा जान्छ यहाँ पनि कट्यो एक्ज्याक्ट डिवाइड जानु पर्यो। र एलसीएम भनेको के हो भनेपछि एक्सप्रेसनले डिवाइड जानु पर्यो। त यहाँ एक्सप्रेसन यो लिएर एलसीएम मा डिवाइड जानु पर्यो दुईटै कट्यो यो र यहाँ यो दुईटै लिएर यो दुईटै कट्यो क्वेशन यो क्वेशन ठीक छ एक्ज्याक्ट डिवाइड जान्छ। त यस्तो हुन्छ एचसीएफ मा के हुन्छ एचसीएफ लिएर एक्सप्रेसन मा डिवाइड हुन्छ र एलसीएम मा के हुन्छ एक्सप्रेसन लिएर एलसीएम मा डिवाइड हुन्छ किनभने एचसीएफ जुन हुन्छ त्यो एक्सप्रेसनहरु भन्दा कम हुन्छ र एलसीएम जुन हुन्छ त्यो एक्सप्रेसनहरु भन्दा बढी डिग्रीको हुन्छ। ल अब एचसीएफ भनेको बुझ्नुभयो त के हुन्छ द प्रोडक्ट अफ द कमन फ्याक्टर्स अफ द गिवन अल्जेब्रिक एक्सप्रेसन इज कॉल्ड एचसीएफ अफ द एक्सप्रेसन। त्यसैगरी हामी एलसीएम लाई पनि डिफाइन गर्न सक्छौं द प्रोडक्ट अफ द कमन फ्याक्टर्स एन्ड द प्रोडक्ट अफ द कमन फ्याक्टर्स एन्ड द रिमेनिङ फ्याक्टर कुनै पनि छुट्नु हुँदैन रिमेनिङ पनि लिनु पर्छ है यसमा। द प्रोडक्ट अफ द कमन फ्याक्टर्स एन्ड द रिमेनिङ फ्याक्टर्स इज कॉल्ड द एलसीएम। यस्तो हुन्छ। ल हामी कुनै दुईटा एक्सप्रेसन अथवा तीनवटा जतिवटा एक्सप्रेसन छ तिनीहरुको एचसीएफ निकाल्नु छ भने तिनीहरुको कमन फ्याक्टर लिदिउँ त्यो भयो एचसीएफ अनि एलसीएम निकाल्नु छ भने तिनीहरुको के हुन्छ त हामीले त्यो कमन फ्याक्टर लिएर अनि कमन फ्याक्टर दिनु अनि बाँकी फ्याक्टरको पनि प्रोडक्ट दिनु। अनि हाम्रो यहाँ रुल्स के छ हाम्रो कतिवटा यहाँ एक्सप्रेसन छ दुईटा यो दुईटै एक्सप्रेसनको product of two expressions product of two
एक्सप्रेसन और प्रोडक्ट अफ एक्सप्रेसन लेख्दा पनि हुन्छ, जति एक्सप्रेसन छ त्यति है। द प्रोडक्ट अफ यहाँको कुरा गरेको प्रोडक्ट अफ टु एक्सप्रेसन इक्वल टु हुन्छ HCF इन्टु एलसीएम। यो फर्मुला कहिलेकाहीँ के हुन्छ दुईटा एक्सप्रेसनको हामीलाई प्रोडक्ट दिएको हुन्छ अनि HCF दिएको हुन्छ अनि फाइन्ड एलसीएम भनिन्छ। यहाँ हेर्नु प्रोडक्ट अफ टु एक्सप्रेसन इक्वल टु के छ HCF इन्टु एलसीएम। एलसीएम हामीले फाइन्ड गर्नु छ भने यो HCF लिएर यो दुईटै एक्सप्रेसनको प्रोडक्टलाई हामी डिभाइड गरिदिने एलसीएम हुन्छ। आउँछ कि आउँदैन यो ट्राई गर्दा पनि हुन्छ हाम्रो। ल यहाँ मानौ हाम्रो HCF कति छ, HCF हाम्रो x - 1 छ अनि दुईटै एक्सप्रेसनको प्रोडक्ट कति हुन्छ, यहाँ हेर्नु दुईटै एक्सप्रेसनको प्रोडक्ट भयो हाम्रो x - 1 x + 1 अनि अर्को एक्सप्रेसन यहाँ छ x - 1 टाइम्स x² + x + 1। यो दुईटै एक्सप्रेसनको प्रोडक्ट हो। अब डिभाइड हामी दुईटै एक्सप्रेसनको प्रोडक्ट हो, डिभाइड हामी HCF गरेपछि एलसीएम आउँछ। त डिभाइड HCF, HCF के हो x - 1, x - 1 ले हामी डिभाइड गरौँ x - 1 x - 1 कट्यो x + 1 टाइम्स x - 1 टाइम्स x² + x + 1 रिमेनिङ रहन्छ। त्यो हाम्रो एलसीएम आयो। HCF निकाल्नु छ भने एलसीएम लिएर यसलाई डिभाइड गरिदिनु। ल एलसीएम लाई यो लिएर डिभाइड गर्नु, यो दुईटैको प्रोडक्ट यति छ अनि एलसीएम यो एलसीएम लिएर डिभाइड गरिदिनु। यो पनि कट्यो x + 1 पनि कट्यो x - 1 पनि कट्यो बाँकी x - 1 ठ्याक्कै ठीक छ। अथवा यो दुईटैलाई हामी मल्टिप्लाई गर्यो भने एक्सप्रेसनको प्रोडक्ट आउँछ। ल मल्टिप्लाई यो HCF इन्टु एलसीएम गर्दा यो इन्टु यो इन्टु यो इन्टु यो त दुईटैको प्रोडक्ट ठ्याक्कै मिल्यो। ठीक छ हो भनेपछि यो हाम्रो रुल हो। कहिलेकाहीँ हामीलाई झुक्याउन यस्तो पनि क्वेसन गरिदिन सक्छ। भनेपछि अब तपाईहरु HCF र एलसीएम बुझ्नुभयो। HCF भनेको कुनै पनि एक्सप्रेसनहरुको कमन फ्याक्टरको प्रोडक्टलाई हामी HCF भन्छौं र एलसीएम भनेको कुनै पनि एक्सप्रेसनहरुको कमन फ्याक्टर र रिमेनिङ फ्याक्टर्सको प्रोडक्टलाई हामी एलसीएम भन्छौं। अब हामीले HCF र एलसीएम फाइन्ड गर्नु भन्दा पहिला हामीलाई के जान्न जरुरी छ, के आउनु पर्यो त फ्याक्टराइज। फ्याक्टराइज आएन भने हामीले HCF र एलसीएम निकाल्न सक्दैनौं, हामी गर्नै सक्दैनौं। त्यसैले हामीलाई यसमा एकदमै जरुरी भनेको के हो फ्याक्टराइजेसन। ल अब हामी एक दुईवटा प्रब्लम हेरौं है। ल अब हामीसँग यहाँ तीनवटा एक्सप्रेसन छ, यसको हामी HCF र एलसीएम कसरी निकाल्ने त्यो भन्दा पहिला हामीलाई फ्याक्टराइज गरौँ। ल हाम्रो फर्स्ट एक्सप्रेसन के छ, द फर्स्ट एक्सप्रेसन छ a³ + b³। त्यो हाम्रो a³ + b³ को फर्मुलामा गयो a + b टाइम्स a² - ab + b² यति भयो। त्यसपछि हाम्रो के छ सेकेन्ड एक्सप्रेसन। ल हाम्रो सेकेन्ड एक्सप्रेसन के छ a⁴ + a² + b² + b⁴। अब यसलाई हम फ्याक्टराइज गर्दाखेरि के आउँछ यहाँ a² होल स्क्वायर हैन प्लस b² होल स्क्वायर प्लस a² b²। ठीक छ। अब a² + b² को के हुन्छ यो होल स्क्वायर माइनस 2a² b² प्लस a² अनि b² यति भयो। त्यसपछि हाम्रो a² + b² को होल स्क्वायर यो हाम्रो घटाउँदाखेरि कति आयो a² b² a² + b² होल स्क्वायर माइनस ab को हामी के लेख्न सक्छौं होल स्क्वायर। अब यतिलाई a मान्दिने यतिलाई b, a² - b² को फर्मुला जान्छ के हुन्छ a² + b² माइनस ab अनि a² + b² प्लस ab। यसलाई हामी एरेन्ज गरेर राख्दिने a² - ab प्लस b²। त्यस्तै a² + ab प्लस b² यति छ। यो हाम्रो सेकेन्ड एक्सप्रेसन थियो।
त्यसपछि थर्ड एक्सप्रेसन द थर्ड एक्सप्रेसन। अब थर्ड एक्सप्रेसनमा हाम्रो के छ यहाँ a क्यूब माइनस a स्क्वायर b प्लस a b स्क्वायर यति छ। त ल पहिला हाम्रो यो तीनटैमा के कमन देखिरहेछ त्यो पहिला हामी कमन लिने त्यसपछि फ्याक्टराइज गर्ने। कमन के छ हाम्रो यहाँ एउटा a छ यहाँ दुईटा छ यहाँ तीनवटा छ। त एउटा a कमन छ एउटा a हामी कमन लियो यहाँ बाँकी रह्यो एउटा a स्क्वायर यहाँ एउटा गइसक्यो एउटा मात्र ab अनि प्लस a गइसक्यो b स्क्वायर। अब यो फ्याक्टराइज हुँदैन यतिकै रहन्छ। अब हामीले तीनटैको फ्याक्टराइज गरिसक्यौं देयरफोर HCF इक्वल टु अब के हुन्छ तीनटैमा हेरौँ के छ कमन यहाँ a प्लस b छ यसमा तीनटैमा छैन। अब यो हेरौँ a स्क्वायर माइनस ab प्लस b स्क्वायर a स्क्वायर माइनस ab प्लस b स्क्वायर a स्क्वायर माइनस ab प्लस b स्क्वायर छ तीनटैमा। यो हो हाम्रो कमन a स्क्वायर माइनस ab प्लस b स्क्वायर त्यो हाम्रो के भयो HCF। यदि हाम्रो यस्तो पनि कहिलेकाहीँ कन्डिसन आउन सक्छ फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन कुनैमा पनि कमन केही हुँदैन। जस्तै यहाँ मानौ यसमै यो नभएको भए यसको ठाउँमा यतिको ठाउँमा a प्लस b अनि a माइनस b भएको भए यसको ठाउँमा भनेपछि हाम्रो यहाँ HCF के हुन्छ त केही हुँदैन HCF 1 हुन्छ किनभने 1 त सबैको फ्याक्टर हुन्छ नि। त्यसैले हामी त्यतिखेर HCF के लेख्नु पर्थ्यो 1। जतिखेर कुनै पनि एक्सप्रेसनमा कमन हुँदैन त्यतिखेर HCF 1 लेख्ने। अनि यहाँ फेरि यो क्वेशन के रे यो क्वेशनमा फेरि कन्फ्युज नभइहाल्नु कि सर यहाँ हाम्रो a प्लस b अनि a माइनस b छ भने यो दुईटाको त यहाँ मिलिरहेछ नि फेरि त यो HCF लेख्दा हुँदैन। तीनवटा टर्म छ भने तीनटै टर्मको मिल्नु पर्यो। अनि यहाँ तपाईहरुको क्वेशन आउँछ सर किन हुँदैन किनभने मैले अघि नै के भनेको थिए HCF निकालेको जुन हामी HCF निकाल्छौं त्यो लिएर तीनटै टर्ममा डिभाइड जानु पर्ने। त ल मानौ यो दुईटाको हाम्रो मिलेछ यो र यो त हामीले यो लियौं त यो तीनटैमा डिभाइड जान्छ त ट्राई गरौँ। थर्डमा यसमा डिभाइड गरे यो लिएर गयो सेकेन्डमा हामी यो लिएर डिभाइड गरौँ यो र यो कटेर यति क्वेशन आयो यसमा पनि गयो। तर फर्स्टमा त हाम्रो यो मानेछु नि त यसमा यो लिएर डिभाइड जान्छ त जाने भनेपछि हाम्रो यो HCF रङ आयो। HCF को मिनिङ के हो भने तीनटै अथवा चारवटा तीनवटा पाँचवटा जतिवटा एक्सप्रेसन हुन्छ पाँचैवटा अथवा चारैवटामा सबै एक्सप्रेसनमा कमन जुन हुन्छ त्यो HCF हुन्छ। यदि कमन कुनैमा छैन भने 1 हुन्छ HCF। ल यसरी हामी HCF निकाल्ने। अब यसैको यदि हामीले LCM निकाल्यौं भने LCM इक्वल टु के हुन जान्छ त हामीले पहिला कमन लिदिने। अब हामी बाँकी पनि लिनु पर्छ। त बाँकी अब के रह्यो यसमा यो आइसक्यो यसमा यो आइसक्यो यसमा यो आइसक्यो। अब यसको बाँकी के छ a प्लस b लिने ठीक छ। यसको अब काम सिद्धि यसमा अब के बाँकी छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर। त्यसपछि यसमा के बाँकी छ a बाँकी छ। अब यसलाई रेन्ज गरेर राख्दिने a लाई अगाडि राख्दिने a प्लस b त्यसपछि a स्क्वायर माइनस ab प्लस b स्क्वायर टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यो भयो हाम्रो LCM। यसरी हामी LCM फाइन्ड गर्ने। अनि अर्को कुरा मैले के भनेको थिए LCM मा तीनटै एक्सप्रेसनले डिभाइड जान्छ। जसरी HCF लिएर तीनटैमा जान्छ त्यसैगरी एक्सप्रेसनले HCF मा डिभाइड जान्छ कि जाँदैन हामी ट्राई गरौँ। थर्ड लिएर डिभाइड गर्दा यो अनि यो मिलेको छ कट्यो यति टाइम्स यति क्वेशन्ट आयो। सेकेन्ड लिएर गर्दा यो दुईटै लिएर दुईटै कट्यो यति क्वेशन्ट आयो। फर्स्ट लिएर गर्दा कट्यो यति क्वेशन्ट आयो। यसरी हामी HCF र LCM फाइन्ड गर्न सक्छौं। ल
अब एउटा म अझै सिकाइदिन्छु, त्यसपछि म होमवर्क दिन्छु। ल अब यो हाम्रो अर्को प्रब्लम छ। यहाँ पनि तीनवटा एक्सप्रेसन छ। ल यसलाई पनि गर्दा हामी पहिला सबै एक्सप्रेसनलाई फ्याक्टराइज गर्ने। ल फर्स्ट एक्सप्रेसन कति छ हाम्रो यहाँ x² - 5x + 6। यो हाम्रो फर्स्ट एन्ड लास्ट फ्याक्टराइजमा जान्छ। x² अनि 6 पनि ल्याउनु पर्यो अनि यता प्लस के रे सब्ट्र्याक्ट अथवा एड गरेर -5 ल्याउनु पर्यो। अनि कति हो माइनस अनि 5 लिएर 3 + 2 3 to 5 3 to 6 ठ्याक्कै मिल्यो। अब सोल्भ गर्दा x² - 3x - 2x + 6 x कमन आउँछ, x - 3 - 2 कमन आयो, x - 3। अब हाम्रो x - 3 x - 2 आयो। यो फ्याक्टराइज गरेर यति भयो। त्यसपछि सेकेन्ड एक्सप्रेसन, द सेकेन्ड एक्सप्रेसन इक्वल टु कति हो x² - 4x + 3। अब यसलाई गर्दाखेरि कति आउँछ x² माइनस अनि 4 को ठाउँमा 3 + 1 अनि x 3 र 1 एड गर्दा 4 3 1 जा 3 ठ्याक्कै मिल्यो। x² - 3x - x + 3। अब कमन हाम्रो कति आउँछ x - 3। यसमा के कमन आयो -1 x - 3 कति आउँछ x - 3 टाइम्स x - 1। ल अब हाम्रो थर्ड एक्सप्रेसनमा के हो x² - 3x + 2 = अब कति हुन्छ फ्याक्टराइज गरेर x² - 3 को ठाउँमा हामीले 2 + 1 गर्यो भने 3 अनि 2 1 जा 2 ठ्याक्कै मिल्छ। x² - 2x - x + 2 कमनमा हाम्रो x आउँछ, x - 2 -1 आयो, x - 2 त्यसपछि x - 2 अनि x - 1। ल अब तीनटै एक्सप्रेसन हामीले फ्याक्टराइज गर्दा यति आयो। अब यसको HCF निकाल्दा HCF इक्वल टु अब के हुन्छ HCF इक्वल टु फर्स्ट एक्सप्रेसन को हामीले x - 3 दियौं, x - 3 अर्कोमा छ यहाँ छ ठ्याक्कै मिल्यो। अब अर्कोमा छैन भनेपछि यो x - 3 मिलेन। अब अर्को हाम्रो x - 2 यहाँ छैन, तर अर्कोमा नहेरे पनि हुन्छ किनभने तीनटैमा कमन आएन। त्यसैले यसको HCF हामी के लेख्छौं 1 लेख्छौं किनभने तीनटैमा कमनै छ नि त हाम्रो HCF आएन। अनि LCM निकाल्दा एन्ड LCM हाम्रो यो HCF ठीक छ कि छैन चेक गर्न पनि हामी सक्छौं है। यो लिएर हामी थर्डमा डिवाइड गयो भने 1 लिएर त जुनमा पनि डिवाइड गरिहाल्छ। ल त्यसपछि LCM निकाल्दा LCM मा पहिला हेर्नु तीनटैमा के कमन छ त तीनटैमा कमन भएको भए HCF आइहाल्छ। यसबाट तीनटैमा कमन छैन भनेपछि x - 3 यहाँ छ, अर्को x - 3 यहाँ छ, त यो दुईटैबाट एउटा भयो x - 3 यहाँ आयो। अब यो दुईटैको काम सिद्धियो। अब x - 2 कतै छ यसमा छैन यहाँ छ, x - 2 बाट एउटा आयो। अब यसको यो एक्सप्रेसन को दुईटै सिद्धियो। यसको एउटा मात्र सिद्धेको छ, त्यसको पनि एउटा सिद्धेको छ। अब अर्को यसको बाँकी के छ हाम्रो x - 1 अर्कोको x - 1 दुईटैको कमन थियो x - 1। अब कुनै एक्सप्रेसनमा कुनै बाँकी छ छैन। यति भयो हाम्रो LCM। अनि हाम्रो LCM हुन गयो x - 1 टाइम्स x - 2 टाइम्स x - 3। ल अब हाम्रो LCM ठीक छ कि छैन हामी चेक गर्न पनि सक्छौं। कसरी चेक गर्ने प्रत्येक एक्सप्रेसन लिएर हामी डिवाइड गरेर हेर्ने। ल यो एक्सप्रेसनले यसमा डिवाइड जान्छ कि जाँदैन x - 1 x - 2 कति क्वेशन आयो। सेकेन्डले x - 3 x - 1 कति x - 2 गइराछ, x - 3 x - 2 कति x - ठीक छ हो। भनेपछि हामी HCF यसरी निकाल्ने हामीले
ल अब आजलाई यति राख्ने। अब भोलिदेखि हामी यसको एक्सरसाइज पढ्ने हो। आज मैले यसको के अरे एचसीएफ र एलसीएमको कन्सेप्ट भनिदिएँ, हामी कसरी एचसीएफ र एलसीएम निकाल्ने हो। अनि भोलिदेखि हामी एक्सरसाइज गरौँला केही अप्ठ्यारो क्वेसनहरू। त्यही पनि म यो कन्सेप्टैबाट तपाईँहरूको लागि केही होमवर्क दिएर अनि जाँदैछु, केही होमवर्क छोडिदिन्छु एचसीएफ एलसीएम दुवैबाट। त्यसमा प्र्याक्टिस पनि गर्नु होला र होमवर्क पनि गर्नु होला। अलिकति म बढी नै छोडिदिन्छु, प्र्याक्टिस मजाले गर्नु होला। अनि भोलिदेखि हामी यसको एक्सरसाइज पढ्नेछौँ। आजलाई यति। भोलिको लागि अब हाम्रो होमवर्क हो यो एचसीएफबाट क्वेसन नम्बर 1 र 2 को हाम्रो होमवर्क भयो। यति हाम्रो होमवर्क छ भोलिको लागि। यो एचसीएफबाट भयो र अलिकति डिफिकल्ट क्वेसन जुन छ त्यो म भोलि एक्सरसाइजबाट गरिदिन्छु के अनि त्यसपछि म अलिकति दिन्छु डिफिकल्ट खालको। अनि यो भयो एलसीएमबाट एक्सरसाइज 8.2 को। ल अनि आजलाई हामी यति राख्ने। अब भोलिदेखि यसको अलिकति डिफिकल्ट क्वेसनहरू हामी गरौँला अनि त्यसपछि पर्सिदेखि हामी नयाँ गर्नेछौँ। ल आजलाई यति। थ्याङ्क यू।